सुन्यौँ कि भाजपाको घोषणा पत्रमाथि तपाईँको वक्तव्य सानो पनि आयो है, के कस्तो छ यो घोषणा पत्रलाई लिएर कसरी हेर्नुहुँदैछ, भएको प्रमाणले कसरी लिइरहेको छ? भाजपाको घोषणा पत्रमा देशको विकासको विषयमै छ र अब बिजेपीले गोर्खाको त्यो जुन एउटा सपना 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 भन्थ्यो हामीले त्यसरी प्रकारले बोकेको थियौँ, उहाँको घोषणापत्रमा योपालि गोर्खाको गफ पनि देखिनँ हामीले। उहाँहरूले पहाडको विकासको लागि एउटा लाइनअप छ जो चाहिँ अब पहाडको विकास गर्नुको लागि चाहिँ वेस्ट बेङ्गाल मतलब वेस्ट बेङ्गाल गभर्मेन्ट स्टेट गभर्मेन्टसँग परामर्श लिएर नै विकास गर्नुपर्छ अनि लोकल एडमिनिस्ट्रेसनसँग सल्लाह गरेर गर्नुपर्छ भन्ने उहाँहरू घोषणापत्रमा छ। अनि त्यो घोषणापत्र उहाँले निकाले कहिलेकाहीँ फ्याक्ट पनि हो। एक्चुली अब सबै एरियामा विकासको लागि भोट माग्छ, हाम्रो पहाडमा मात्रै झुकाएर भोट माग्ने प्रकार थियो। एटलिस्ट यो खालि बिजेपीले तिमीहरूको गोर्खाहरूमा हामी एक्सपिरेसन जो छ त्योमाथि हामीलाई केही भन्नु पनि छैन, तिमीहरूको अब भोट लोकल पार्टीलाई देऊ भनेर जस्तो प्रकारको घोषणा पारी छ र गोपाल लामालाई जिताएर चाहिँ राम्रोसँगले प्लानिङ गर्नुपर्छ भन्ने खालको घोषणापत्र मैले पाएँ बिजेपीको। र बिजेपीको घोषणापत्र गोपाल लामालाई जिताऊ भन्ने खालको नोटिङ चाहिँ तपाईँहरूले कतिजनाले पढ्नु भएको छ र अहिलेसम्म घोषणापत्र तपाईँहरूले पढ्नु तपाईँहरूले थाहा पाउनुहुन्छ र उहाँहरूको घोषणापत्रमा चाहिँ गोपाल लामालाई जिताऊ खालको एउटा लाइन छ र त्यो लाइनमा लिएर चाहिँ मान्छेले पनि बुझ्नुपर्छ। अहिलेसम्म गोर्खाल्यान्डको नाममा हामीले भोट दियौँ र अहिलेसम्म गोर्खाको ग पनि छैन उहाँहरूको मेनिफेस्टोमा र यही कारण हामीले यसपालि चाहिँ बुझ्नुपर्छ, हामीले पहाडको भोट गोपाल लामालाई दिएर पहाडको विकासलाई अगाडि लानुपर्छ। अच्छा, यो अवस्थामा चुनावको मुखमा जो कलकत्ता हाइकोर्टको जो अर्डर छ, सिबिआई जाँचको कुराहरू छ, शिक्षक नियुक्ति घोटालामा है, यसमाथि तपाईँमाथि पनि एफआइआर गरिएको भन्ने भ्रामक खबरहरू पनि फैलिएको थियो, त्यसको काउन्टर एफआइआर तपाईँले गर्नुभएको छ, यस्तो अवस्थामा के भन्न चाहनुहुन्छ कि चुनावको मुखमा यो कतिको ठुलो फ्याक्टर हुन सक्छ? अब हेर्नुहोस्, यो खालको एक्चुली पढ्ने कतिजनाले कानुनी कानुनहरू पढ्नु नहुनेहरूले उल्टापल्टा भए गरेको छ। त्यो जसले विनय तामाङज्यू अनि त्यहाँको डिआईको नाममा एउटा फेक चिठी पठाएको छ, कसैले फेक चिठी पठाएको बेनामी बेनामी भन्ने पठाएको छ, त्यो बैराङ्गा चिठीलाई चाहिँ इक्जामिन गर्नु भनेर अर्डर दिएको छ कोर्टले, बुझ्नुभएन? यो त्यहाँबाट यति बिना त्यहाँ उडन्त्य खबर छ, अनि थापाको नाम एफआइआर छ भने मैले जसले जसले च्यानललाई दिएको त्यसलाई पनि एफआइआर गरेँ भनिएको छ। आज जर्नलिजम जो रिपोर्टरहरू छ फ्याक्टलाई त्यो एफआइआर गरेको थानामा फोन गर्नु पर्थ्यो उहाँहरूले, अनित थापाको नाम एफआइआर छ कि अनित थापा यस सालमा फोन गर्नु पर्थ्यो कि कुनै पनि मेरो नाममा गर्दाखेरि तपाईँको नाममा यस्तो यस्तो अभियोग छ तपाईँहरूको तपाईँ के भनाइ छ भन्दा मलाई फोन गर्नु पर्थ्यो फ्याक्ट थापा। त्यो अननेसरी अनित थापाको इमेजलाई डिस्क्रेडिट गर्नुको लागि मान्छेलाई भुल हाल्नुको लागि चाहिँ अनित थापा एफआइआर एफआइआर नाममा छ भनेर कसैले उडन्ते खबर फिजायो तिनीहरूको नाममा, मैले एउटा लिगली फाइट त गर्नै पऱ्यो नि त। जब मलाई कसैले अपमानित गर्दैछ भने म झगडा गर्नु जाने मान्छे होइन, मैले पहिला पनि भने प्रोभोक गर्नु पुरा ट्राई गर्छ, अनित थापालाई प्रोभोक गर्ने मान्छे थाक्छ, हेर्नु मेरो पेसेन्स पुरा छ, सहनशीलता पुरा छ मेरोमा, किनभने एउटा ठुलो पहाडलाई अगाडि दौडाएर जानुपर्छ, मेरोमा पेसेन्स पुरा हुनुपर्छ, किनभने मैले भुल गरेँ भने पहाडलाई ठुलो भुल हुन्छ, त्यही कारण त्यो सबै बगाउँदैछ मान्छेलाई पनि थाहा छ फ्याक्ट के हो भनेर, होइन एक दुईवटा कुरा उनीहरूको आदतै भइसक्यो निगेटिभ फोल गर्ने, त्यही भएर हो त्यसलाई त्यसको केही फरक पर्ने मलाई छैन। अनि आज सबै पहाडवासीले बुझ्ने दिन आयो अवश्य। एउटा कुरो चाहिँ याद गर्नुहोस्, बनसाङलाले घरसाङलालाई चाहिँ खानु दिनु हुँदैन, क्षेत्रीय त हाम्रो हरायो भने नि, हामीले अहिलेसम्म जुन प्रकारले आफ्नो सोचले आफ्नो विचारले आफ्नो जग्गा सचाउँदैछु गोर्खाको पट सचाउँदैछु त्यो पनि हाम्रो हाम्रो उम्गेर जान्छ, भएको कुरो चाहिँ नउम्को बहुत गुमाइसक्यो र अब चाहिँ हामीले गुमाउनु हुँदैन। एकजना नेता विक्रमादित्य राईको इन्टरभ्यू हेर्दै गर्दा त्यसमा तपाईँलाई केन्द्र अनि राज्य दुवैको संरक्षण छ भन्ने कुराहरू उहाँले स्ट्यान्ड गरेर भन्नुभएको थियो, यसलाई लिएर जनताले कसरी हेर्ने? अब उसले ठिकै कुरा भने म जिटिएको एडमिनिस्ट्रेसन चिफ एक्जिक्युटिभ इलेक्सन जत्र लडेको छु, सेन्ट्रल गभर्मेन्टमा फन्ड आउँछ, स्टेट गभर्मेन्टमा फन्ड आउँछ, दुईवटा फन्डलाई लिएर अगाडि काम गर्दा दुईपट्टि गभर्मेन्टले मलाई हेल्प गरिरहेको छ, फ्याक्ट हो त्यो, त्यसलाई म डिनाई गर्न सक्दैन। जिटिए एडमिनिस्ट्रेसनमा बसिसकेपछि अब हेर्नुहोस्, जिल्ला परिषदको चेयरपर्सन तपाईँहरूले जिल्ला परिषद चेयरपर्सन भने त्यो त सेन्ट्रलले अर्डर दिने नोटिफिकेसन, सेन्ट्रलले नि त मलाई जिल्ला परिषद चेयरम्यान बनायो, तपाईँले हेर्नुभयो त नोटिफिकेसन पहिला मैले पब्लिस गर्थेँ, त्यो त्यो ब्लेसिङ होइन, मलाई आशीर्वाद होइन, आशीर्वाद त मेरो मान्छेले जिताएर मलाई भोट जग्गामा पठाएको छ, त्यो जग्गालाई कदर गरेको म त्यो अनित थापा होइन, जिटिएको चिफ एक्जिक्युटिभको कुर्सी हो त्यो चेयर जो चाहिँ पब्लिकले पहाडको पब्लिकले मलाई जिताएर त्यहाँ राखेको छ, त्यो चियरको गरिमा हो, त्यो ब्लेसिङ आशीर्वाद होइन। थ्याङ्क यू।
अन्त्यमा जुन मेनिफेस्टो कुरा छ, तपाईँहरूको मेनिफेस्टो कहिलेसम्म आइपुग्छ? हाम्रो मेनिफेस्टो भोलि पर्सिमा निस्किनुपर्छ।